छोड़ी दिए मैले मानिसहरुको पछि हिँड्नलाई, किनकि जसलाई मैले जति धेरै इज्जत दिएको थिएँ उसैले मलाई त्यति नै धेरै अपमानित सम्झियो। घरको भित्र मन खोलेर रुनु होला, तर घरको ढोका भने हाँसेर नै खोल्नु होला, किनकि मानिसहरुले तपाईलाई लुट्न सक्नेछन् यदि उनीहरुले थाहा पाए भने कि तपाई भित्रबाटै कमजोर हुनु भएको छ भनेर। जो पानीले नुहाउँछ उसले केवल आफ्नो रूप मात्र परिवर्तन गर्दछ, तर जो पसिनाले नुहाउँछ उसले भने इतिहास बदल्ने गर्दछ। एउटा नास्तिकले एउटा आस्तिकलाई भन्यो कि तलाई तेरो भगवान प्रति खूब भरोसा छ हैन, त्यसो हो भने एउटा पहाडबाट हामफाली हेर, तेरो भगवानले तलाई बचाउँछ या बचाउँदैन। आस्तिकले धेरै प्रेमपूर्ण तरिकाले भन्यो, यो त मेरो भगवानको काम हो कि उसले मलाई परीक्षण गर्ने, मेरो काम यो होइन कि भगवानलाई नै परीक्षण गर्ने। थोरै झुक्नाले यदि सम्बन्ध तोडिनबाट बच्दछ भने झुक्नमा नै लाभदायक हुन्छ, किनकि अहंकार त सबैमा हुन्छ नै, तर झुक्दछ उही जो सम्बन्ध नबिग्रियोस् भन्ने चिन्ता गर्दछ। अस्ताउन त एक दिन सबैलाई छ, चाहे त्यो सूर्य होस् चाहे मानिस, तर साहस सूर्यबाट सिक्नुहोस्। जो हरेक दिन अस्ताएर पनि अर्को दिन उदाउने गर्दछ नयाँ आशाको साथमा। तपाईँ जबसम्म यो थाहा पाउनुहुन्न कि तपाईँको लागि को महत्त्वपूर्ण छ भनेर, जबसम्म तपाईँ उसलाई साँच्चिकै गुमाउनुहुन्न। गुनासो गर्न सजिलो छ, तर त्यो भन्दा पनि सजिलो छ धन्यवाद दिन। एक दिन मनबाट धन्यवाद दिनुहोस् भगवानको, प्रकृतिको, मानिसहरूको, आफ्नो शरीरको, अन्नको, धनको, सरसामानको, समस्याहरूको, अनि धन्यवाद उनीहरूलाई पनि दिनुहोस् मेरो सहनशक्ति बढाउनको लागि भनेर, जसले तपाईँलाई कहिल्यै पनि राम्रो व्यवहार गरेन। तपाईँको सबैभन्दा ठुलो जिम्मेवारी यो हो कि तपाईँले आफूले आफैलाई सधैँ खुसी राख्नुहोस्। कहिले पनि असफल हुने डरले कुनै पनि कामलाई नछोडिदिनुहोला, किनकि असफल भएको पश्चातापभन्दा कोसिस नै नगरिएको पश्चातापले मानिसलाई जिन्दगीमा धेरै दुःख दिने गर्दछ। मानिस तब हराउँदैन जब ऊ भिडमा हुने गर्दछ, मानिस त तब हराउने गर्दछ जब एक्लै हुने गर्दछ। जब कुनै काम तपाईँको इच्छा अनुसार भएको छ भने भगवानलाई धन्यवाद दिनुहोला कि उहाँले तपाईँको कामलाई महत्त्व दिनुभयो, तर जब कुनै काम तपाईँको इच्छा अनुसार भएन त्यसो हो भने पनि भगवानलाई अझ धेरै धन्यवाद दिनुहोला, किनकि अब त्यही काम पुरा हुनेछ भगवानको इच्छाबाट। कसैको हात तब मात्र थाम्नुहोला जब तपाईँ उसको साथ राम्रोसँग निभाउन सक्नुहुन्छ। तपाईँ जति नै गरिबीमा हुर्केको किन नहोस्, तर तपाईँको आमा बुबा वृद्धावस्थाको समयमा धनी हुनुपर्दछ, अनि यो तपाईँको जिम्मेवारी हो। जति ठुलो सम्मान हुन्छ त्यति नै ठुलो समस्या हुन्छ, अनि जति ठुलो समस्या हुन्छ त्यति नै ठुलो सफलता हुन्छ। जब मानिसको वृद्ध अवस्था हुने गर्दछ तब विशेष गरी भगवानको आराधना गर्ने गर्दछन्, झुटो बोल्न छोडिदिने गर्दछन्, मानिसहरूलाई सहयोग गर्न थाल्दछन्, पैसालाई प्रेम गर्न छोडिदिन्छन्, मानिसको हेरविचार गर्न थाल्दछन्। यो कारणले होइन कि उनीहरू मर्नको लागि डराउँछन्, कारण त यो हो कि उनीहरूले थाहा पाइसकेको हुन्छन् कि सही के हो अनि गलत के हो भनेर। गल्ती त धेरै गरियो यो जिन्दगीमा, तर जहाँ सजाय मिल्यो त्यहाँ म निर्दोष थिएँ। जीवनको सबैभन्दा ठुलो गल्ती यो हुन्छ कि त्यो गल्तीबाट हामीले केही सिक्ने कोसिससम्म पनि गर्दैनौँ।